प्रसिद्ध बेलायती पत्रिका द इकोनोमिस्टले आफ्नो एक आलेखमा लेखेको छ, विश्वको सबैभन्दा मूल्यवान संसाधन अब तेल होइन तथ्याङ्क हो। पछिल्ला दशकमा विश्वको शक्ति राष्ट्रहरूबीच तेल सहितका इन्धन उत्पादन र आपूर्तिका लागि चल्दै आएको होडबाजीको सन्दर्भमा सो पत्रिकाले अबको दुनियाँमा तथ्याङ्कको महत्व अझ विस्तार हुने विश्लेषण सहित उक्त धारणा अभिव्यक्ति गरेको हो। यही मेसोमा गत साता सार्वजनिक भएको नेपालको पछिल्लो राष्ट्रिय जनगणनाका कतिपय तथ्याङ्क केवल तथ्याङ्क मात्र नभई यसको बहुआयामिक अर्थ र महत्व रहेको बुझ्न कठिन छैन। विगत पाँच दशकको जनसंख्या वृद्धि दर हेर्दा नेपालमा जनसंख्या वृद्धि दर निरन्तर घट्दै गएको छ। जनगणना 2038 नेपालमा सरदर वार्षिक जनसंख्या वृद्धि दर 2.62%, 2048 2.8%, 2058 2.25%, 2068 1.35% र 2078 0.92% पुगेको छ। यसरी जनसंख्या निरन्तर घट्दै जाँदा त्यसले तत्काल असर नगरे पनि आगामी दिनमा आर्थिक तथा सामाजिक क्षेत्रमा नकारात्मक असर सृजना गर्न सक्ने देखिएको छ। त्यति मात्र होइन, नेपालको ऊर्जाशील श्रम शक्ति 20 वर्षदेखि 45 वर्षसम्मको जनसंख्या 1,11,79,445 जना छन्। जनगणना अनुसार तीमध्ये 21,90,592 जना देश बाहिर छन्। जनगणना 2078 परिणाम अनुसार जनसंख्या वृद्धि भए पनि जनसंख्या वृद्धिको अनुपात भने कम देखिएको छ। जनसंख्या वृद्धि दर 0.92% छ। गत 10 वर्ष अघिको जनगणनामा 1.35% वार्षिक जनसंख्या वृद्धि दर थियो। यो विषयलाई लिएर जनसंख्या बारेका जानकारहरूले विभिन्न कोणबाट व्याख्या र विश्लेषण गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयका जनसंख्या केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ भन्छन्, जुन हामीसँग काम गर्न सक्ने क्षमताको पपुलेसन झन्डै झन्डै 2/3 छ नि, 15-59 होइन, 15-64 हेर्ने हो भने 65% छ। त्यो 65% चाहिँ अब घट्दो उसमा जान्छ, किनभने प्रजनन दर घट्यो होइन, बच्चाहरूको संख्या कम हुन थालेको छ। त्यो घट्दो स्थितिमा चाहिँ अझै तपाईँको 40-50 वर्षसम्म त्यो जान्छ। हाम्रो ठुलो पपुलेसन छ, त्यो चाहिँ आर्थिक क्रियाकलापमा उद्योग धन्दा तपाईँको उत्पादन देशभरि लगाउने हो भनेदेखि त्यसबाट हामीले तुरन्त आर्थिक लाभ लिन सक्छौँ। त्यसलाई भनिन्छ डेमोग्राफिक डिभिडेन्ड हो, त्यो चाहिँ हामीले लिन चुक्नु हुँदैन। जनसंख्या वृद्धिको अनुपातमा कमी आउँदा तत्काल केही असर नगरे पनि आगामी केही दशकमा आर्थिक र सामाजिक क्षेत्रमा जनशक्ति अभावले समस्या निम्तन सक्ने अर्थविदहरूको भनाइ छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी भन्छन्, जनसंख्या घट्दै गयो, त्यसले गर्दा अबको 30-40 वर्ष पछाडि नेपालमा त्यसको चाहिँ के प्रभाव देखिन थाल्छ भन्दा आर्थिक रूपले निष्क्रिय जनसंख्या, काम गर्न नसक्नेहरूको जनसंख्या, 60 वर्ष नआएको जनसंख्या बढ्दै जान्छ, जसले गर्दा हामीले हाम्रो आर्थिक उन्नतिलाई प्रभाव पार्छ, थोरै व्यक्तिले धेरै जनालाई पाल्नु पर्छ, देशलाई चाहिने जनशक्ति प्राप्त हुँदैन, र अहिलेसम्म हामीले जुन चाहिँ नि नेपाल जस्ता देशहरू जहाँ जनसंख्या अनुपात हिसाबले वृद्धि दर छ त्यहाँ जनसांख्यिक लाभांश प्राप्त भइरह हुन्छ भनेर भन्ने थियो, त्यो लाभ चाहिँ प्राप्त हुँदैन। आर्थिक, सामाजिक, राजनीतिक र सुरक्षाको दृष्टिकोणले पनि दूरगामी प्रभाव पर्छ। जनगणना अनुसार तराईमा 53.61, पहाडमा 40.31, हिमाली क्षेत्रमा 6.8% जनसंख्या रहेको छ। त्यस्तै तथ्याङ्क अनुसार पछिल्लो दशकमा 93,41,408 जना बसाई सरेका छन्, जसको प्रत्यक्ष असर शहरी क्षेत्रमा बसोबास बढ्दै गएको देखिन्छ। बढ्दो शहरीकरणको कारणबारे त्रिभुवन विश्वविद्यालयका समाजशास्त्र विभागका उप प्राध्यापक डाक्टर दिपेश घिमिरे भन्छन्, गाउँहरूबाट शहरमा सर्नेहरूको अव्यवस्थित किसिमले वा अनप्लान्ड वेमा चाहिँ शहरी क्षेत्रमा सर्ने जनसंख्याको अवस्था संख्या चाहिँ बढिरहेको छ। यो संहिताले पनि त्यो करिब करिब संहिताको अभ्यासको 6 वर्षको अनुभवले पनि हामीले त्यो पपुलेसनलाई ग्रामीण क्षेत्रमा र खास गरी आफू जहाँ थाथल हो त्यहीँनेरि अड्याउन सकेका छैनौँ। त्यो संख्या बढ्दो छ। पपुलेसनमा पुल फ्याक्टर हुन्छ र अर्को पुस फ्याक्टर हुन्छ। सहरमा स्वाभाविक रूपमा पुल फ्याक्टर धेरै छ त्यहाँ आउने भयो, तर गाउँमै बस्नको लागि पनि हामीले कामहरू गर्नुपर्ने, त्यतिले मात्रै मान्छे गाउँमा नबस्दो रहेछ। जनगणनाको नतिजा अनुसार खास गरी 34 जिल्लाको जनसंख्या वृद्धि दर घट्दो छ। हिमाली र पहाड़ी क्षेत्रबाट शहरी इलाका र तराई मधेसको क्षेत्रमा मानिसहरूको बसाई सर्ने क्रम बढ्दै गएको हो। त्यस्तै सबै क्षेत्रमा राज्यका स्रोत साधन र सुविधा पुर्याउन सकेमा मात्र सन्तुलित विकास गर्ने राज्यको परिकल्पनाले सार्थकता पाउन सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।